होइन कति मोबाइल चलाइरहेको खाना खानु पर्दैन चिसो हुन्छ फेरि सुन्नु न मैले अमनलाई भन्नै बिर्सेछु हिजो उसको जिन्स धुनै पाइन पानी पनि कति परेको होला बिचरा मेरो कान्छो पुरानै जिन्स लाएर जानुपर्ने भयो उसले हजुर मामु बाबु होस्टेल पुगिस् हजुर मामु सब मिलाइसक्यो अब भोलि अङ्कल आउनुहुन्छ अनि बाइक किन्न जाने अनि साँच्ची अङ्कलले पैसा पनि आइसक्यो भन्दै हुनुहुन्थ्यो आइसक्यो होला बाबु मैले दिउँसै ब्याङ्कमा डिपोजिट गरेर आएको बाबु अमन ह्या मामु तपाईँले मेरो जिन्स धुनु भएकै रहन्छ अब भोलि पेसो पार्टीमा मैले के लगाउने भन्नु त कमसेकम मलाई त एकचोटि भन्नुपर्छ होइन बाबु हिजो फोन राख्नु पानी परेकोले धुनै पाइन हिजो मामु हजुरले धेरै माया गरेर यस्तो भएको हजुरको दुःख कहिल्यै बुझ्दैन यसले तिमीले ठिक भन्यौ छोरी हेर तिम्रो छोरो कहिले ठुलो नहुने भयो मेरो छोराको बारेमा केही नभन्नुहोस् तपाईँहरू सानै त छौ अहिले त्यो पनि पहिलोचोटि होस्टेल गएको के गर्दै होला अहिले मामु यो पनि धोइदिनु ल हे यो त सफै छ त हे त्यहाँ दाग लागिसक्यो राम्रोसँग हेर्नु न बाबु त यहाँ तेरो त आज कलेजमा प्रोग्राम थियो होइन र के भएको छ आज यसलाई किन बोल्दैन यो मामु हिजो मैले आफै लुगा धोएँ नि अनि के भयो त 20 वर्षदेखि हजुरले मेरो लुगा धुँदै हुनुहुन्छ र हिजो एउटा सानो कुराको लागि हजुरलाई गाली पनि गरे फर्स्ट टाइम आफै लुगा धुनु पर्दा थाहा भयो मैले हजुरलाई कति दुःख दिइरहेको छु ए भाइ यो के हो कसरी आयो यो भित्र आऊ बाबु कसरी कहाँबाट ल्याइस् बाबा बाइक त पछि पनि किन्न सकिन्छ तर अहिले यो जरुरी छ देख्नुभयो त म्याडम हजुरको छोरो ठुलो भयो अब आफ्नो खुसीको बारेमा सोच्दा आफू धेरै खुसी भइएला तर आफ्नाको खुसीको बारेमा सोचे त्योभन्दा धेरै खुसी भइन्छ आफूभन्दा पहिला आफ्नाको खुसीबारे सोचौँ किनकि तिनको खुसी त झन् आफ्नो हो